हेलो गुड मर्निङ एभ्रिवान। आज म फेरि तपाईँहरू समक्ष कम्पलसरी म्याथसँग रिलेटेड भ्याट डिस्काउन्टसँग रिलेटेड केही क्वेसनहरू लिएर आएको छु। योभन्दा पहिला तपाईँहरू समक्ष केही सर्किलसँग रिलेटेड क्वेसनहरू राखेँ, त्यसले चाहिँ पक्कै तपाईँहरूलाई बढीभन्दा बढी हेल्प गर्यो होला भन्ने मैले पूर्ण विश्वास राखेको छु। यहाँ चाहिँ मैले यो एसईको क्वेसन नम्बर 12 मा चाहिँ के हुन्छ त एमपी भ्याट डिस्काउन्टसँग रिलेटेड केही क्वेसन दिएको हुन्छ, त्यसको बारेमा तपाईँहरू पक्कै पढ्नुभयो होला। त्यसको बारेमा एउटा सामान्य जानकारी दिन्छु म। कुनै सामान किन्दा, कुनै सामान यदि हामी किन्न जान्छौँ त त्यसमा के हुन्छ, कुनै सामानको प्राइस ट्याग लागेको हुन्छ, जसले हामी के भन्ने भन्छौँ त एमपी भन्छौँ। एमपीलाई मार्क प्राइस भन्ने गर्छौँ हामी, जसलाई नेपालीमा अङ्कित मूल्य भन्ने गर्छौँ। कतिलाई लिस्टेड प्राइस पनि भन्ने गर्छौँ हामी। कसैले यसलाई लेबल्ड प्राइस, लेबल टाँसेको हुन्छ, केही लेखेको हुनसक्छ। हामी सामान्य रूपले बुक किन्न जान्छौँ, त्यसको पछाडि एउटा लेबल लागेको हुन्छ, त्यो लेबलमा त्यसको प्राइस लेखेको हुन्छ, कति प्रिन्ट गरेको पनि हुन्छ। त्यो जुन प्रिन्टेड प्राइस छ, लिस्टेड प्राइस छ, त्यो प्राइसले हामी के भन्ने गर्छौँ त एमपी भन्ने गर्छौँ, जसलाई हामी मार्क प्राइस भन्छौँ। त्यहाँ हामी लेख्छौँ एमपी। यसलाई नेपालीमा चाहिँ अङ्कित मूल्य भन्ने गर्छ, अङ्कित मूल्य। त्यसपछि अङ्कित मूल्यमा प्रायः जसो डिस्काउन्ट दिइन्छ, छुट दिइन्छ। यदि अङ्कित मूल्यमा छुट दियो त छुटलाई हामी केले डिनोट गर्छौँ त डिस्काउन्ट भन्छौँ। यसलाई डिस्काउन्ट, जसलाई हामी नेपालीमा छुट भन्ने गर्छौँ। त्यसपछि एसपी आउँछ, जसलाई हामी विक्रय मूल्य भन्छौँ। अब अङ्कित मूल्यबाट अर्थात् एमपीबाट डिस्काउन्ट घटेपछि हामी के गर्छौँ त उसलाई एसपी भन्ने गर्छौँ। त त्यो हुनाले हामी लेख्न सक्छौँ एसपी इक्वल टु एमपी माइनस डिस्काउन्ट। अब एमपी माइनस डिस्काउन्ट आइसकेपछि हामीले कुनै सामानमा भ्याट पनि तिर्नु पर्यो हुन्छ। त एसपी विथ भ्याट, इन्क्लुडिङ विथ भ्याट। भ्याट चाहिँ इन्क्लुडिङ केमा गर्छौँ हामी त एसपीमा गर्छौँ। त एसपी विथ भ्याट को मतलब के हुन्छ, एसपी प्लस भ्याट। हामीले यति कुराको कन्सेप्ट राखेर के गर्नुपर्ने हुन्छ त क्वेसन बनाउनु पर्ने हुन्छ। डिस्काउन्ट एमाउन्ट जहिले पनि हामी केबाट एक्सट्र्याक्ट गर्छौँ, निकाल्छौँ, कहाँबाट त एमपीबाट निकाल्छौँ। र भ्याट जहिले पनि कहाँबाट आउँछ त एसपीबाट आउँछ। एसपी को रिस्पेक्टमा भ्याट निकाल्छौँ। जस्तै मानौँ हामी 100 रुपियाँको कुनै सामान एसपी छ भने त्यसको यदि 10% डिस्काउन्ट छ भने त त्यो 100 रुपिसको 10%बाट हामीलाई भ्याट आउँदो रहेछ। जस्तै कुनै सामानको एमपी 200 छ, त 200 मा हामीले भनिदियो 10% डिस्काउन्ट छ, त वी मस्ट बी टेक डिस्काउन्ट फ्रम एमपी। एमपीबाट निकाल्छौँ, अर्थात् 20% अफ 200, किनकि 200 के छ त्यसको एमपी छ। त 200 × 20/100 हामी लेख्छौँ। त त्यसबाट हामीलाई के आउँछ त डिस्काउन्ट आउँदो, के अरे डिस्काउन्ट आउँदो गरेछ। अब त्यो 200बाट हामी 20 घटायौँ, त त्यो के आयो एसपी आयो। अब त्यो एसपीबाट हामीले के गर्नु पर्यो, फेरि भ्याट निकाल्नु पर्यो। अब भ्याट जोड्छौँ त एसपी विथ भ्याट भइहाल्छ। सम टाइम कहिले काहीँ डिस्काउन्ट नदिएको पनि हुन सक्छ। कुनै बुक हामी किन्न जान्छौँ, फरेन राइटरको बुक छ, त्यसमा डिस्काउन्ट चाहिँ दिँदैन, के अरे कस्टमरलाई डिस्काउन्ट दिँदैन। अब कस्टमरले डिस्काउन्ट दिएन भनेपछि त्यो एमपी नै एसपी भइहाल्छ। यो कुरा पनि हामीले प्रब्लम सल्भ गर्दा ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामी के हुन्छ झुकिहाल्छौँ। अब एमपी दिएछ, एसपी छैन, यसमा भ्याट के गरिकन लगाउने, सरले भन्नुभएको थियो एसपीमा भ्याट लगाइन्छ, बट नट। यदि एसपी पछि डिस्काउन्ट छैन त एसपी के भइहाल्छ त भ्याट भइहाल्छ। यो कुरा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। अब म चाहिँ केही तपाईँहरू समक्ष क्वेसनहरू राख्न गइराखेको छु, हेर्नुहोस् यसले। यो क्वेसनहरूमा टप 10 जुन हुन्छ हाम्रो एसईको बुक, एसईको जुन क्वेसन ब्याङ्क जुन हामीसँग हुन्छ, जसलाई हामी 10 सेट भन्ने गर्छौँ, या क्वेसन ब्याङ्कहरू हुन्छ, त्यो ब्याङ्कहरूबाट केहीमा 4-5वटा क्वेसन तपाईँहरू समक्ष राख्ने प्रयास गर्दैछु। यहाँ एउटा क्वेसन छ, आफ्टर एलोइङ 10% एमपी अफ द मेसिन। मतलब कुनै मेसिन छ त डिस्काउन्ट कति गर्यो उसले त डिस्काउन्ट दियो 10%। डिस्काउन्ट भनेको 10% छ, फेरि भन्दैछ 10%, देन लेभिङ भ्याट 10%। यसमा भ्याट पनि उसले कति राख्यो त 10% राख्यो। अब भन्दैछ फाइनल प्राइस बिकम
आरएस 99,000 त फाइनल प्राइस उसको भयो 99,000 त फाइनल प्राइसको मतलब डिस्काउन्ट पनि छ र भ्याट पनि छ यसको मतलब एसपी विथ भ्याट के हुने भयो 99,000 त हामी के निकाल्छौँ एसपी विथ भ्याट इक्वल टु कति छ हामीसँग 99,000 अब एसपी विथ भ्याट 99,000 छ भने हामीलाई के निकाल्नु छ एमपी अफ मेसिन कुनै मेसिनको एमपी कति हुन्छ त मेसिन इक्वल टु व्हाट यसको भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ अब हामीसँग के छ त डिस्काउन्ट छ भ्याट छ र एसपी विथ भ्याट छ तर एमपी यहाँ दिएको छैन त हामी के गर्छौं यहाँ एमपी बराबर मानिहाल्छौं एक्स एमपी इक्वल टु के गर्छौं एक्स लेट गर्छौं त एसपी बराबर हामी के पढेछौं त एमपी बाट के घटाइदिए डिस्काउन्ट घटाए एमपी एक्स अब फेरि डिस्काउन्ट आउने भनेको के बाट हो त एमपी बाट हुने हो त डिस्काउन्ट भनेको कति पर्सेन्ट छ 10% छ त डिस्काउन्ट एमाउन्ट चाहिँ कति हुन्छ 10% अफ एक्स अर्थात एमपी एक्स माइनस 10x by 100 त 10x by 100 10 10 जा 100 अब हामीसँग के आउँछ 10x minus x by 10 इक्वल टु कति हुने भयो त 9x by 10 त यो 9x by 10 हाम्रो के हुने भयो त एसपी हुने भयो अब हामीसँग फेरि के छ एसपी मा भ्याट एड गर्नु पर्यो कति पर्सेन्ट त 10% अब हामी के लेख्छौं यहाँबाट सुरु गर्छौं हामी एसपी विथ भ्याट कति हुँदो रहेछ त एसपी छ 9x by 10 प्लस 10% अफ 9x by 10 किनकि हामीले अलरेडी यसको बारेमा भनिसकेछौं जे 9x by 10 एसपी छ एसपी बाट नै जुन पर्सेन्ट दिएछ भ्याट को त्यो भ्याट पर्सेन्ट चाहिँ हामी फाइन्ड आउट गर्छौं उसको एक्ज्याक्ट अमाउन्ट कति हुन्छ अनि फेरि हामीसँग एसपी विथ भ्याट कति छ त 99,000 दैट्स व्हाई वी विल राइट हियर 99,000 अब हामी के लेख्छौं 9x by 10 plus 10 into 9x by 10 into 100 अब हामी यो 10 10 काट्छौं यहाँ आउँछ 99,000 यहाँ भयो 9x by 10 plus 9x by 100 अब भेरी सिम्पल यसलाई हामी के गर्छौं त एलसीएम गर्छौं एलसीएम आउँछ यहाँ 100 10 10 जा 100 90x plus 9x 99,000 equal to 99x upon 100 यसलाई इजी वेमा यदि हामी काट्न चाह्यौं भने यहाँ काट्न सक्छौं 99 1 जा 99 अनि हामीसँग 0 कतिवटा भयो 3 वटा त यो पनि अब क्यान्सल हुने भयो अब x इक्वल टु कति आउने भयो त 1000 into 100 इक्वल टु x इक्वल टु 1 मा चाहिँ कतिवटा 0 त 5 वटा 0 भनेपछि 1 लाख हुने भयो भनेको मतलब के भयो त्यो मेसिन चाहिँ कतिमा किने थियो त 1 लाख मा किने थियो जसमा के थियो 10% डिस्काउन्ट थियो र त्यसमा 10% भ्याट पनि एड गरेको थियो दैट्स व्हाई हामी लेख्न सक्छौं एमपी अफ मेसिन इक्वल टु कति हुने भयो त 1 लाख हुने भयो हेर्नुस् एकछिन फेरि हामी अर्को क्वेशन तिर जाँदै छौं अर्को क्वेशन चाहिँ हामीसँग अ टुरिस्ट बाउट एन आर्टिकल डिस्काउन्ट अफ 15% एउटा टुरिस्टले कुनै सामान किनेछ उसको डिस्काउन्ट कति छ 15% छ दैट्स व्हाई वी राइट हियर डिस्काउन्ट पहिला जे दियो त्यो हामी लेख्छौं डिस्काउन्ट इक्वल टु कति छ 15% छ फेरि अर्को क्वेशन छ त्यसैमा छ and paid RS 17,289 अब उसले पेड कति गर्यो त पेड अमाउन्ट त पेड अमाउन्ट को मतलबै हुन्छ जे एसपी विथ
भ्याट यो हामीले बुझ्नुपर्छ। हामी पेड जसलाई गर्छौँ एज अ कस्टमर हामी पेड गर्छौँ, यदि भ्याट छ त भ्याट सहितको एमाउन्ट हामीले पेड गर्नुपर्ने हुन्छ। त्यहाँ हामीले कन्फ्युज हुनु भएन। एसपी प्लस भ्याट चाहिँ यहाँ कति हुँदो रहेछ 17,289। अब यसमा के छ भ्याट चाहिँ भन्दैछ इफ 13% भ्याट वाज लेफ्ट अन इट, त भ्याट कति छ 13% छ। अब हामी के गर्छौँ यसमा त भन्छ त्यो आर्टिकल्सको एमपी कति हुन्छ त लेट एमपी अफ आर्टिकल्स इक्वल टू RSX। अब हामी के निकाल्छौँ त यदि यसको RSX छ भने हामी के गर्न सक्छौँ अब एसपी निकाल्छु यसबाट। त एसपी बराबर हामीले के परेछ त एमपी माइनस डिस्काउन्ट। हामीसँग एसपी एमपी कति छ x छ, डिस्काउन्ट कति छ 15। त हामी यहाँ लेख्न सक्छौँ गरी 15% अफ एमपी, कन्फ्युज नहोस्। x माइनस 15 इन्टु x बाई 100 काट्छौँ, 5 3 जा 15, 5 20 जा, यहाँ के आउँछ x माइनस 3x बाई 20, यहाँ के आउँछ 20x माइनस 3x बाई 20, यहाँ आउँछ 17x बाई 20। यो भयो हाम्रो के एसपी भयो। अब हामी एसपी मा फेरि के जोड्छौँ त भ्याट जोड्छौँ। अब हामीलाई यहाँ एसपी मा भ्याट भन्दा पनि बढी के छ पेड एमाउन्ट। त हामीसँग के दिएछ पेड एमाउन्ट चाहिँ कतिको रहेछ त पेड एमाउन्ट छ 17,289। अनि पेड एमाउन्टमा के हुन्छ एसपी प्लस भ्याट 17,289। एसपी प्लस भ्याट भनेको 17x बाई कति छ 20 प्लस 17x बाई 20 को कति पर्सेन्ट हामी निकाल्छौँ त 13% अपॉन 100 इक्वल टू 17289। अब 17x अपॉन 20 प्लस यो दुईटालाई चाहिँ हामी के गर्छौँ त मल्टिप्लाई गर्छौँ। 17 र 13 लाई हामी मल्टिप्लाई गर्छौँ। 7 3 जा 21 को 1, त्यसपछि 2 3 1 जा 3 and 2 5, 3 21 3 3 2 5 1 7 जा 7 1, त्यसपछि आयो 1 7 and 5 12 1 and 2, यहाँ आउँछ 221x अपॉन 2000 इक्वल टू 17289। यसलाई हामी एलसीएम गर्दा कति हुन्छ त 2000 हुन्छ। 2000 भयो त यो चाहिँ कट्यो कति टाइम्स त यहाँ 20 ले यदि हामी डिभाइड गर्छौं भने 20 ले यदि हामी यसमा डिभाइड गर्यो भने त 100 टाइम्स जान्छ त 17 मा कतिवटा जिरो त 2 वटा जिरो। किनकि हेर्नुस् यहाँ एउटा जिरोबाट एउटा जिरो कट्छ। 2 मा 100 ले 200 ले डिभाइड गर्दा 100 टाइम्स लाग्छ। अब 100 लिएर 17 मा डिभाइड मल्टिप्लाई गरेर 17 के 1700 हुन्छ। फेरि यो दुईटै कट्छ 2 2 1x इक्वल टू 17289। अब हामी के गर्छौं त यो दुईटैलाई जोड्छौं 17 अलि मिस्टेक भयो। यहाँ चाहिँ हामी के गर्छौं 1 को 1 हुन्छ, फेरि 2 हुन्छ, 7 to 9 हुन्छ, त्यसपछि 1 एज इट इज रहिरहन्छ। x अपॉन कति छ 2000 इक्वल टू 17289। यसलाई हेर्नुस् एकछिन। अब यहाँ चाहिँ मैले के गर्नुपर्ने हुन्छ त यहाँ हामी एलसीएम गर्यौं, एलसीएम आउँदा आयो 2000 आयो। अब 2000 मा 100 ले यहाँ 20 ले यसमा 2000 मा डिभाइड त 100 टाइम्स भनेपछि यहाँ चाहिँ हामी यो दुईटैलाई सरी यहाँ फेरि सुरु गरौँ। 20 र 2000 को एलसीएम हुन्छ 2000, 20 लिएर यसमा डिभाइड गर्दा 100 टाइम्स लाग्यो, मतलब 17 into 100 1700। फेरि यो दुईटा कट्दो रहेछ त हामी के लेख्यौं 221x बाइ 221x। अब यो दुईटालाई हामी एड गर्यौं 1921 मतलब 1920
1 एक्स अपन 2000 फेरि एज इट इज रहन्छ। अब यो 2000 लिएर यसमा हामी मल्टिप्लाई गर्छौँ। त्यसमा मल्टिप्लाई गर्दा रिजल्ट कति आउँछ? 34 लाख 30 के अरे 1 10 100 1000 10,000 लाख 10 लाख करोड मतलब 3 करोड 45 लाख 78,000 आउँछ। अब यसमा हामी 1921 ले के गर्छौँ त डिभाइड गर्छौँ त यहाँ भ्यालु कति आयो त 18,000। यसको मतलब के हो त त्यो सामानको प्राइस जुन थियो एमपी 18,000 थियो। त हामी यहाँ के लेख्छौँ देयरफोर एमपी इक्वल टु कति हुने भयो त आरएस 18,000। त्यसलाई हेर्नुस् त एकछिन। अब हामी अर्कोतिर जान्छौँ। यसैबाट के हुन्छ कहिलेकाहीँ हामीलाई डिस्काउन्ट एमाउन्ट पनि फाइन्ड आउट गर्न भनिदिन्छ, भ्याटको एमाउन्ट पनि फाइन्ड आउट गर्न भनिदिन्छ। तर त्यसको लागि चाहिँ हामीले आत्तिनु हुँदैन। हामीले मेन प्रोसेस चाहिँ सेम छ। जस्तै छ आफ्टर एलोइङ 25% डिस्काउन्ट कुनै सामानको डिस्काउन्ट चाहिँ कति दिएछ हामीलाई त 25%। त्यसपछि भन्दैछ 15% भ्याट वाज लेफ्ट अन इट। त भ्याट त्यसमा कति लाग्यो त 15% लाग्यो। अनि फेरि भन्दैछ यदि त्यो आर्टिकल्सलाई बेच्दा मतलब एसपी प्लस भ्याट चाहिँ कति हुने भयो त 34,500। त 34,500 भयो भने त त्यसको चाहिँ एमपी कति हुँदो रहेछ? एमपी इक्वल टु वाट? त हामी फेरि के गर्छौँ लेट गरिहाल्छौँ। लेट एमपी इक्वल टु के मानिहाल्छौँ एक्स। अब हामी के गर्छौँ यसबाट त एसपी निकाल्छौँ। त एसपी बराबर हामीले के पढेछौँ एमपी माइनस डिस्काउन्ट। एमपी कति छ एक्स माइनस 15% अफ एक्स। 15% अफ एक्स म फेरि भन्न गइरहेको छु यो 15% अफ एक्स भनेको डिस्काउन्ट अलवेज टेकन फ्रम मार्क प्राइस। यो मार्क प्राइसबाट हामी लिने गर्छौँ। त द्याट्स वाइ हामी लेख्छौँ एक्स माइनस 15x अपन 100। यहाँ आउँछ 100x माइनस 15x बाई 100। यहाँ आउँछ 85x बाई 100। हामी यसलाई चाहिँ 5 ले काट्छौँ 17 टाइम्स, 5 ले काट्छौँ 20 टाइम्स। यहाँ आउँछ 17x बाई 20। यो हाम्रो के भयो त एसपी भयो। अब हामी एसपी मा के एड गर्छौँ त भ्याट एड गर्छौँ। त हामी एसपी मा भ्याट एड गर्दाखेरि एसपी प्लस भ्याट इक्वल टु हामीसँग कति छ 34,500 छ। अब एसपी विथ भ्याट भनेको एसपी हामीसँग छ कति 17x बाई कति छ 20। अब यसैबाट भ्याट आउँछ त भ्याट कति पर्सेन्ट छ हामीसँग 15% छ। भ्याट हामीसँग के छ त 15%। यहाँ कति मिस्टेक भयो डिस्काउन्ट भनेको 15 यहाँ चाहिँ 25% भयो। अब हामी के गर्छौँ त 17x बाई कति छ 20 इन्टु 25 बाई 100 किनकि यसको 25% छ अनि 34,500 छ। अब यसलाई काट्छौँ 25 4 जा यहाँ आउँछ 17x बाई 20 प्लस 17x बाई 24 जा 80 34,500। अब यहाँ एलसीएम निकाल्दा कति आउँछ 80 आउँछ। त यहाँ कति लेख्छौँ हामी 17 4 जा 68x प्लस 17x इक्वल टु 34 त्यसपछि 500। अब यसलाई जोड्छौँ 8 7 15 6 1 7 1 8 85x अपन 80 इक्वल टु 34,500। अब यसलाई एकछिन हेर्नुहोस् त तपाईँहरू। फेरि बरु यसलाई अझ क्यालकुलेसनतिर गइ नै हालौँ। 85x इक्वल टु आउँछ 34,500 इन्टु 80 x इक्वल टु आउँछ 34,500 इन्टु 80 बाई 85। यसलाई एकछिन हेर्नुहोस् त यसलाई म क्यालकुलेसन गरिदिन्छु तबसम्म।
अब यसको क्यालकुलेसन गर्दा आउँछ 32,470.58 एन्ड सो जे आउँछ। त यो हाम्रो के भइहाल्छ त एमपी भइहाल्छ। एमपी इक्वल टु आयो आरएस 32,470.58। त्यसलाई हेर्नुहोस् एकछिन तपाईँहरू। आजको यो छोटो जानकारीले पक्कै छ तपाईँहरूलाई बढीभन्दा बढी हेल्प भयो होला। र अरू जुन नयाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू हेर्नुहुन्छ उहाँहरूले पनि बढीभन्दा बढी हेल्प हुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। र भोलि तपाईँहरू समक्ष यस्तै म एसीसँग रिलेटेड अन्य थप क्वेसनहरू लिएर फेरि प्रस्तुत हुनेछौँ। यदि यो तपाईँलाई राम्रो लाग्छ भने मलाई चाहिँ यसो कमेन्टको माध्यमले वा सेयरको माध्यमले वा चाहिँ मेसेजको माध्यमले म समक्ष तपाईँहरूको चाहिँ सुझाव र सल्लाह अहिलेसम्म आइराखेको नै छ र पछि पनि आइ नै रहनेछ। जो साथी जो विद्यार्थी भाइ बहिनीहरू नयाँ जोड्नु भयो होला उहाँहरू चाहिँ यसलाई राम्ररी हेरिदिनु र राम्ररी हेरेर यसमा अझ केही तपाईँहरूलाई कमी कमजोरी जस्तो लाग्छ, केही कुराको खाँचो छ भन्ने प्लिज मलाई भनिदिनु होला। विभिन्न माध्यमले भन्न सक्नुहुन्छ। र यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने यसलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, विभिन्न साथीभाइहरूमा अझ डिस्ट्रिब्युट गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि म जुनसुकै भिडियो बनाउँ तपाईँहरू समक्ष छिटोभन्दा छिटो जाओस् भन्ने मैले एउटा आशा र विश्वास राखेको छु। भोलि तपाईँहरू समक्ष पुनः म यस्तै नयाँ किसिमका समस्याहरू लिएर आउने नै छौँ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।